9600 किलोमिटर, यानि कि 9600 किलोमिटर, ठ्याक्कै 1000 को डिफ्रेन्स छ चौडाइ र लम्बाइको बिचमा, एकदम सम्झिन सजिलो हुने भयो। सम्पूर्ण दर्शकहरूमा म नलेज बोर्डको तर्फबाट यहाँ सबैलाई नमस्कार भन्न चाहन्छु। अगाडि हाइलाइटमा देखि नै सक्नुभएको छ आजको हाम्रो यो भिडियो जुन रहेको छ एसिया र अफ्रिका महादेशको बारेमा कम्प्यारिजनको मतलब यो होइन कि यो दुईटा बीच के डिफ्रेन्ट छ, यो होइन, हामीलाई सजिलो हुने गरी एकदम सजिलोका साथ, जस्तो कुन चाहिँ यो महादेशमा यो छ, यो महादेशको लामो चिज के हो, लामो नदी के हो, लामो ठुलो देश कुन हो, त्यो महादेशको कुन हो, यसरी एकदम सजिलोका साथ हामीले चाहिँ बुझ्न सक्छौँ भन्ने हिसाबले मैले भिडियो यो ल्याएको छु। आशा गर्छु यो भिडियो यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने, र कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। एकदमै तपाईहरु एकदमै महत्त्वपूर्ण रहेको छ। अब लागौँ आजको श्रृङ्खलातर्फ, जुन हाम्रो रहेको छ एसिया र अफ्रिका महादेशका अझै डिटेलमा विशेषताको बारेमा। र महादेश पृथ्वीको सतहमा जमिनले 29.7%, यानि कि 29.7% चाहिँ पृथ्वीको एज अ सम्पूर्णमा चाहिँ जमिनले मात्रै ओगटेको छ, जहाँ चाहिँ पानीले 70.3 ओगटेको छ। त्यहाँ देख्नु भएको छ, एकदम सजिलो छ। र यो प्रश्न पनि सोध्ने नै गर्छ कि कति जमिनले, कति % पानीले। र एसिया र अफ्रिकाको मैले दुईटा एउटा कम्प्यारिजनको रूपमा त्यो बनाइ पनि सकेको छु हैन। एसिया जहाँ चाहिँ 29.2% मैले लेखेको छु, त्यो भनेको के हो भन्दाखेरि एसिया भनेको एज अ सबै भागमा 29.2% भाग चाहिँ एसिया मात्रै पर्दो रहेछ एरिया। त्यसै गरी अफ्रिकाको 20.2%। र यिनीहरू भनेको एसिया भनेको पहिलो ठुलो सबैभन्दा ठुलो महादेश हो भने अफ्रिका सेकेन्ड ठुलो महादेश हो। यो हामीलाई भनिरहनु पर्दैन कसैले हैन, यो एकदम जान्न पर्ने कुरा हो। मैले भनेअनुसार अब एकदमै यो एकदम महत्त्वपूर्ण छ। यो भिडियो हेर्न पक्कै पनि अन्तिमसम्मै हेर्नु होला, एकदम महत्त्वपूर्ण। मैले यदि यो भिडियो पहिला मैले ल्याइसकेको भिडियो एसिया र अफ्रिकाको हेर्न छुटाउनु भएको छ भने गएर हेर्नु होला। त्यहाँ पनि मैले थुप्रो विशेषताहरू लेखिदिएको छु। र साथै अब म फेरि डिटेलमा हैन, यहाँहरुकै लागि, किनभने डिटेलमा हामी पढ्नुपर्ने हुन्छ। हरेक कुराहरूलाई लोकसेवामा डिटेलमा रूपमा सम्झिने गरी पढ्ने, डिटेलमा मात्र होइन कि सम्झिने गरी पनि पढ्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ एसियाको क्षेत्रफल 4399000 स्क्वायर किलोमिटर भनिएको छ। 100,000 10,000 लाख 10 लाख करोड, यानि कि 4,49,59,000 स्क्वायर किलोमिटर वर्ग किलोमिटर चाहिँ के रहेछ भन्दाखेरि एसिया महादेशले ओगटेको क्षेत्रफल। प्राय क्षेत्रफल भनेर सोधिएको त छैन, सोद्धा पनि नसोध्ला हैन, किनभने यो सोध्दैन। तर जुन 29.2% जुन छ, कति % भूभाग ओगटेको छ, यो प्रश्न सोधिन्छ हैन, सोधिनेछ। र साथै यो क्षेत्रफल पनि जानु। अफ्रिकाको त्यसै गरी 2 करोड ठ्याक्कै आधा हो है, ठ्याक्कै त्यसको 4 करोड, त्यसलाई 2 करोड 37,85,000 स्क्वायर किलोमिटर यानि कि वर्ग किलोमिटर छ। र त्यसले चाहिँ 20.2% भाग चाहिँ ओगटेको छ। त्यसै गरी दोस्रो नम्बर हेरौँ है। दोस्रो नम्बरमा 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बिचमा रहेको छ एसिया। 10 डिग्री दक्षिणीदेखि 78, 10-78 सम्झिनु पर्यो। त्यसै गरी अफ्रिका 37 डिग्री उत्तरी हो, यो दक्षिणी होइन, उत्तरी अक्षांशबाट 35 डिग्री चाहिँ दक्षिणी अक्षांशसम्म बिचमा रहेको छ भनेपछि एकदम 10-78 सम्झिने एसियाको, अनि 37-35 सजिलो छ हैन। एउटाको दक्षिणी अक्षांशदेखि उत्तरी अक्षांश बिचमा एसियाको भने अफ्रिकाको 37 देखि 35 उत्तरीदेखि दक्षिणी। त्यसै गरी एसियाको हेर्ने हो भने 25 डिग्री पूर्वी देशान्तरदेखि लिएर 170 डिग्री पश्चिमी देशान्तर बीचमा चाहिँ रहेको छ भनौँ न। यो डिग्रीहरू पनि सोध्ने गरेको छ हैन। त्यो हिसाबले यो जुन मैले लेख्न यो भन्न छोडेको थिएँ त्यो अघिल्लोमा, र यो यहाँ ल्याएको छु
केही फरक छैन हैन। किन भन्दा यसले अलिकति कन्फ्युज क्रिएट गराउँछ भनेर मात्रै मैले अगाडिको भिडियोमा नभनिदिएको हो। र यहाँ चाहिँ हामीले कम्प्यारिजनको थ्रुबाट अब यहाँ चाहिँ 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री अफ्रिकाको कुरा गर्दैछु, देशान्तरको बिचमा रहेको छ भनेपछि यो तपाईँले एकदम महत्त्वपूर्ण छ, यसलाई लेख्दै गर्नुहोला हैन। महत्त्वपूर्ण यो मै आफैले लोकसेवा पढ्दाखेरि तयारी गरेको जुन आधारमा यहाँहरूलाई मैले लेख्दैछु। हेर्नु 1078 सम्झिने एसियाको है, एसिया महादेशको 1078 दक्षिणीदेखि उत्तरी र त्यसै गरी 37-35 उत्तरी टु दक्षिणी, यसरी चाहिँ एउटा दक्षिणी टु उत्तरी सम्झिन सकिन्छ यो तरिका। अर्को 25 डिग्री पूर्वी देशान्तरदेखि 170 पश्चिमी देशान्तर बिचमा पूर्व पश्चिम हुन्छ। अनि अर्को पूर्व नभई 20 देखि पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तर बिचमा, यसरी चाहिँ हामी भन्नु पर्यो अफ्रिकाको हैन। यहाँ दुईटै कम्प्यारिजन रूपमा दुईटैलाई सँगै पढ्नु होला, सम्झिन्छ। क्षेत्रफल यो छ, ओगटेको भाग दिएको छ, त्यस अफ्रिकाको क्षेत्रफल दिएको छ र ओगटेको भाग म्याक्सिमम आउने कारणले गर्दा यो लेखिदिएको मैले यो पहिला पनि मैले जनाइसकेको थिएँ हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो, एकदम महत्त्वपूर्ण छ यो कुरा। र त्यसै गरी हामी अब यसलाई अझै सजिलोको लागि मैले चाहिँ यसलाई अन्डरलाइन टाइपको दिएँ हैन, जुन तपाईँहरूलाई पनि पढ्नका लागि एकदम सजिलो हुन्छ मैले भन्ने हिसाबले नै मैले यो गरिदिएको। र अब तेस्रो नम्बरको विशेषतातिर हामी जाउँ हैन। तेस्रो नम्बरको विशेषतामा के भनेको छ भन्दा उत्तर दक्षिण, यसको अब एसिया महादेशको उत्तर दक्षिण लम्बाइ होइन, चौडाइ हो है। किन भन्दा एसिया महादेश पूर्वी पश्चिम चाहिँ लम्बाइ छ भनेपछि यसको चौडाइ भनेको 8600 किलोमिटर छ। उत्तर दक्षिण चौडाइ एसिया महादेशको है, उत्तर दक्षिण चौडाइ एसिया महादेशको 8600 किलोमिटर छ। किनकि भन्दाखेरि किन चौडाइ भयो भन्दा यो पूर्व पश्चिम लामो महादेश हो हैन। त्यसैले गर्दा अब यसको चाहिँ पूर्व पश्चिम लम्बाइ हुन्छ है। पूर्व पश्चिम लम्बाइ हेर्ने हो भने यसको चाहिँ कति हुन्छ, यसको लम्बाइ भनेको 9600 किलोमिटर छ है। लम्बाइ हेर्ने भने 9600 किलोमिटर यानि कि 9600 किलोमिटर, ठ्याक्कै 1000 को डिफ्रेन्स छ चौडाइ र लम्बाइको बिचमा, एकदम सम्झिन सजिलो हुने भयो। त्यसै गरी अफ्रिकामा जाने हो भने उत्तर दक्षिण अब यहाँ चाहिँ लम्बाइ हुन्छ, चौडाइ हुँदैन। किन भन्दा अफ्रिका महादेश उत्तर दक्षिण लम्बाइ छ, लामो छ अफ्रिका हैन। उत्तर दक्षिण लामो छ भने त्यसै गरी पूर्व पश्चिम उत्तर दक्षिण भन्दा छोटो छ। लम्बाइ कति छ 8000, उता सम्झिने 8600 उत्तर दक्षिण हैन, चौडाइ हो 8000। र त्यसै गरी यसको पूर्व पश्चिम चाहिँ चौडाइ छ हैन, सानो छ। अफ्रिका महादेश पूर्व पश्चिम भाग सानो छ, उत्तर दक्षिण भन्दा 7400 किलोमिटर एकदम छ। यसमा जम्मा 600 किलोमिटरको मात्रै डिफ्रेन्स छ, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। उत्तर दक्षिण चौडाइ हैन 8600 8600 किलोमिटर रहेको छ उत्तर दक्षिण। त्यसै गरी उत्तर दक्षिण लम्बाइ अफ्रिका महादेशको लम्बाइ हुन्छ हैन 8000 किलोमिटर रहेको छ। र पूर्व पश्चिम लम्बाइ एसिया महादेशको 9600 किलोमिटर छ भने उता अफ्रिकाको चौडाइ चाहिँ 7400 यानि कि 7400 किलोमिटर रहेको छ। एकदम सजिलो, एकदम यसलाई कम्पेयर गरेर मात्रै पढ्नु होला। मैले यसरी एसिया र अफ्रिकाको छुट्टै जुन कम्पेयर गरेर किन बताइरहेको छु भन्दा एसियाको पढ्दै तस तपाईँले अफ्रिकाको पनि पढ्नुहोस् र त्यसरी पढ्दाखेरि तपाईँलाई एकदम सजिलो हुनेछ दुईटै सम्झिनका लागि है। त्यसैले अब एसिया महादेशलाई होम अफ मेन, मान्छेहरूको घर हैन, मानिसहरूको घर भनेर पनि चिनिन्छ, होम अफ मेन। त्यसैका साथ अर्को विषमताको महादेश भनेर पनि चिनिन्छ एसिया महादेशलाई। विषमताको महादेश यो मैले पहिल्यैको भिडियोमा पनि भनिसकेको थिएँ र अहिले पनि भन्दैछु हैन। त्यसरी तपाईँहरूको लागि नै जति प्र्याक्टिस गर्यो त्यति राम्रो हो हैन। होम अफ मेन र विषमताको महादेश भनेर चाहिँ हामीले एसिया महादेशलाई चिनिन्छ हैन। त्यसै गरी अफ्रिका महादेश कालो वा अँध्यारो महादेश। अब मैले पहिल्यै सम्झिरहेको छु पहिलाको भिडियोमा, अफ्रिकामा काला मान्छेहरू
बढी हुन्छन्, त्यसैले गर्दा अँध्यारो भन्ने कुरा सम्झिनु हैन, त्यो एकदम सजिलो छ। कालो वा अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर आयो भने अफ्रिका महादेश भन्न सक्नु पर्यो। त्यसै गरी भूमध्य रेखाले ठ्याक्कै बीचबाट हैन, झन्डै बीचबाट काटेको महादेश भनेर चाहिँ कुन महादेशलाई चिनिन्छ भनेर सोध्ने हो, र यो सोधेको पनि छ। यसलाई भन्नु पर्यो अफ्रिका महादेश। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश हो। र त्यसै गरी कालो वा अँध्यारो महादेश, भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश भनेर चाहिँ हामी के भन्छौँ, अफ्रिका महादेश भनेर भन्छौँ। अब यो चौथो विशेषता पनि हामीले यहीँ सक्यौँ हैन। अब पाँचौँ विशेषतातर्फ लागौँ हैन। एकदम मजा हो। मैले अब डिरेक्सन यो पहिल्यै पनि एकदम तपाईँहरूलाई म्यापकै थ्रुबाट बताएको थिएँ, र अहिले पनि यहाँहरूलाई अब म्याप होइन, अब नर्मल्ली लेखिदिन्छु हैन। यसरी जान्नु, एसियाको पूर्वतर्फ प्रशान्त महासागर पर्छ, सम्झिनु। एसियाको पूर्वतर्फ प्रशान्त, त्यसै गरी पश्चिमतर्फ युरोप महादेश पर्छ, युरोप महादेश पर्छ हैन। त्यसै गरी उत्तरमा सुमेरु महासागर पर्छ हैन, सुमेरु महासागर हो पर्छ। त्यसै गरी दक्षिणमा चाहिँ हाम्रो हिन्द महासागर पर्छ, एसिया महादेशको, सम्झिनु है यो डिरेक्सन। एसियाको पूर्वमा के पर्छ, पश्चिममा के पर्छ भनेर प्रश्न सोधियो भने हामीले चाहिँ यो तरिकाले हामीले पढ्नुपर्छ। यसलाई सजिलो तरिकाले मैले पहिल्यैको भिडियोमा पनि अझै राम्रोसँग एक्सप्लेन गरेको छु, गएर हेर्नु होला, हेर्नु भएको छैन भने हैन। त्यो एकदम सजिलो तरिकाले अब एसियाको पूर्वी, पश्चिम अनि उत्तर, दक्षिणी भागमा के पर्छ भन्ने कुरा आयो भने हामीले एकदम सजिलोसँग भन्न सक्ने भयौँ। यो त भयो नि हैन। जस्तो एसियाको हैन, एसियामा पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश अनि उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर। यो एकदम मैले फोकस दिइरहेको छु, एकदम आइरहने प्रश्न भएको कारणले गर्दा है। त्यसै गरी अफ्रिकातिर जाउँ है। अफ्रिका महादेशको अब डिरेक्सनको बारेमा जानौँ। यो पनि एकदम महत्त्वपूर्ण छ। जुनै हरेक महादेशको डिरेक्सन त महत्त्वपूर्ण नै हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरो हो। यसलाई मैले अझै पनि भनेको छु, लेख्दै गर्नु होला है, लेख्नु पनि होला है। लेख्नु भएन भने गाह्रो पर्छ, लेख्ने काम पनि कन्टिन्यू। र यसको पूर्व, अफ्रिका महादेशको पूर्वमा लाल सागर, लाल सागर भनेको एसिया र अफ्रिका महादेशलाई छुट्याएको है सागर हो के। त्यसरी पश्चिममा आन्ध्र महासागर, सम्झिन सजिलो छ, आन्ध्र महासागर सम्झिनु होला। उत्तरमा भूमध्य रेखा भनिएकै छ कि भूमध्य रेखाले बीचबाट काटेको महादेश हो भनेपछि उत्तरमा भूमध्य रेखा पर्ने नै भयो। त्यसैगरी दक्षिणमा कुमेरु महासागर है, कुमेरु महासागर जसले चाहिँ अन्टार्कटिका महादेशलाई चारैतिरबाट घेरेको छ। यो पनि मैले अब आउँदाखेरि ठ्याक्कै भनिदिएको छु। यो बिचबिचका कुराहरू पनि टिपोट गर्न नबिर्सनु होला, एकदम सजिलो छ तपाईँकै लागि हो। यी कुराहरू यो त अहिले अझै छन्, धेरै कुराहरू छन्, तर यो डिरेक्सन जुन अहिलेसम्म जुन 4वटा 5वटा छ यो महत्त्वपूर्ण छ। एकदम मजाले यसलाई लेख्दै पढ्दै यो कण्ठ यो नघोकिकन, यो नजानिकन अर्कोतिर स्टार्ट नगर्नु होला भन्दै म अब छैटौँ हाम्रो विशेषतातर्फ हैन लाग्दैछु। छैटौँमा जस्तो घाँसे मैदान है, जस्तो एसियाको घाँसे मैदानलाई के भनिन्छ भन्ने प्रश्न आइदिन सक्छ। अफ्रिकाको त्यो सोध्छ। एसियाको लागि स्टेप्स भनिन्छ, स्टेप्स है, स्टेप्स। जुन युरोप महादेशको घाँसे मैदानलाई पनि स्टेप्स नै भनिन्छ, थाहा छ है। यो एकदम मैले पहिल्यै पनि भनिसकेको छु र फेरि पनि भन्दैछु। र त्यसै गरी अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्यो भने बेल्ट्स भन्नु पर्यो, बेल्ट है, बेल्ट। एकातिर स्टेप्स, एकातिर बेल्ट। यसरी हामी कम्प्यारिजन गरेर पढ्यौँ भने हामीलाई सम्झिन एकदम सजिलो हुन्छ। मैले भनिरहेको कुरा हो, यसरी एक झपाझप घोक्ने काम चाहिँ नगर्नु, 2-3टाको कम्प्यारिजन गर्नु। त्यसले गर्दा एउटा मात्रै होइन, सबै जानिन्छ हैन। यो सबै कुराहरू हामीले एकदमै जानिन्छ। अब क्षेत्रफल यति छ हैन, 29.2% ओगटेको छ। अफ्रिकाको पनि अब यति छ, 20.2%। 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीचमा रहेको छ भने 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरको बीचमा पर्दछ। त्यसै गरी अफ्रिका 37 to 35 है, उत्तरी अक्षांश यता दक्षिणी अक्षांश सम्झिनु पर्यो। 37 डिग्री उत्तरीदेखि 35 डिग्री दक्षिणी उता
दक्षिणी टु उत्तरी थियो, यता उत्तरी टु दक्षिणी भयो र यता उता पूर्वी टु पश्चिम थियो। अब यता पश्चिम टु पूर्व 20 डिग्रीदेखि 50 डिग्री यसरी जान्नु पर्यो। र उत्तर दक्षिण चौडाइ भने उताको लम्बाइ हुन्छ, चौडाइ 8600 किलोमिटर छ, लम्बाइ यताको 8000 छ। यताको लम्बाइ र एकदम के भद्रगोल हुन्छ, तर पढ्नु होला है, एकदम होम अफ म्यान भनेर विषमताको महादेश भनेर चिनिन्छ, बुझ्नु पर्यो। कालो वा अँध्यारो महादेश अफ्रिकालाई चिनिन्छ। भूमध्य रेखाले झन्डै बिचबाट काटेको महादेश भनेर चिनियो। यो तरिकाहरूले पढ्दै जानु होला हैन, यसरी भनेर चिनिन्छ। अनि एसियाको पूर्वमा अनि पश्चिममा उत्तरमा अनि दक्षिणमा यी कुराहरू पर्छन् हैन। यो पनि अफ्रिकाको पनि त्यस्तै गरी यो छँदैछ हैन। यसलाई लेख्दै घोक्दै पढ्नु होला, आफ्नो नोटबुकमा लेख्नु होला, जुन सदैव तपाईँको साथै रहन्छ। घाँसे मैदानलाई स्टेप्स भनिन्छ एसिया महादेशको भने अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनेर भनिन्छ हैन। यो जान्न परिहाल्यो, गाह्रो कुरा केही छैन। यति कुरा तपाईँहरूले 6वटा चिज यो एउटामा चाहिँ देखिएको छ र यसलाई मैले मेटेर अब फेरि मैले अझै छ हैन, र यसलाई चाहिँ मेट्नै पर्ने हुन्छ र मैले अरू पनि लेख्न पाउँछु हैन। त्यसैले यसलाई चाहिँ तपाईँहरूले पज गरेर हुन्छ कि कसरी यति कुराहरूलाई टिपोट गर्नुहोस् हैन। र मैले यसलाई मेट्न चाहिँ लागेँ। अब 7औं विशेषतामा लेखौँ दुईटैको हैन। अब जस्तो एसियामा हेरौँ, लामो नदी मैले एउटा नर्मली लेख्छु के कुराहरू, जस्तो एसियाको लामो नदी कुन हो, अफ्रिकाको लामो नदी यो पनि लेखौँ, एकदम सजिलो छ। अनि त्यसै गरी लामो हिमनदी अनि यताको पनि लामो हिमनदी, दुईटैको एउटै एकदम यसरी पढ्दाखेरि सजिलो हुन्छ है। सजिलो हुने कारणले मैले कम्प्यारिजन मैले भनि नै रहेको छु। यहाँहरूले यसरी राम्रोसँग पढ्न पाउनुहुनेछ हैन, सम्झिनु हुनेछ हैन। त्यो अलिकति मेहनत त तपाईँले पनि गर्नु पर्यो। त्यसरी ठुलो देश एसियाको अनि अफ्रिकाको ठुलो देश, सानो देश एसियामा कुन चाहिँ हो हैन। अनि त्यसै गरी अफ्रिकाको सानो देश कुन हो, सानो देश सर्वोच्च शिखर, यता पनि सर्वोच्च, यताको सबैभन्दा ठुलो शिखर कुन हो यो पनि हामीले जान्नु पर्यो। होचो भाग, अफ्रिकाको होचो भाग कुन हो यो पनि थाहा पाउनु पर्यो। एसियाको होचो भाग थाहा पाइसकेपछि अफ्रिकाको पनि थाहा हुनुपर्छ। सबैको त एउटै कन्सेप्टले पढ्नु पर्यो, जुन तरिकाले हामीलाई पढ्न सजिलो हुन्छ त्यो हिसाबले चाहिँ पढ्नुपर्छ भन्ने कुरा मैले गरिरहेको छु। अब लामो नदी एसियातिर जाउँ। एसियाको सबैभन्दा लामो नदी कुन हो, यान्जे नदी सम्झिनु है। यान्जे नदी जुन चीनमा पर्छ, एसियाको सबैभन्दा लामो नदी यान्जे नदी हो। यान्जे नदी सम्झिन पर्यो, यान्जे नदी 5-10 चोटि पढ्नुहोस्। र त्यसै गरी अफ्रिकाको लामो नदी सबैलाई थाहै छ, नाइल नदी हो, जुन अफ्रिकाको मात्रै नभएर विश्वकै लामो नदी भनेर सोध्यो भने पनि हामीले भन्न सक्छौँ हैन। नाइल नदी अफ्रिकाको लामो नदी साथै विश्वको पनि हो। त्यसै गरी लामो हिमनदी एसियातिर जाउँ। एसियाको सबैभन्दा लामो हिमनदी सियाचेन हो, सियाचेन है, सियाचेन एसियाको सबैभन्दा लामो हिमनदी हो सियाचेन भने अफ्रिकाको सबैभन्दा लामो हिमनदी किलिमन्जेरो है। किलिमन्जेरो लामो हिमनदी अफ्रिकाको किलिमन्जेरो हो। किलिमन्जेरो यसरी किलिमन्जेरो 5-6-10 चोटि जबसम्म सम्झिन्न तबसम्म हामीले यसलाई नाम लिगिराखौँ अनि बल्ल हामीले सम्झिन सकिन्छ। त्यसै गरी एसियाको ठुलो देश चीन हो भने अफ्रिकाको ठुलो देश चाहिँ अल्जेरिया हो हैन। अल्जेरिया सबभन्दा ठुलो देश अफ्रिकामा अल्जेरिया हो। त्यसै गरी यता सानो देश मालदिप्स हो। मालदिप्स सबैभन्दा सानो देश एसियाको मालदिप्स हो।
मालदिभ्स है, सम्झिनु मालदिभ्स भन्नु होइन, सम्झिन सकिन्छ। त्यसै गरी अफ्रिकाको सबैभन्दा सानो देश हो सेसेल्स गर्दै पढ्दै गर्नुहोस् सम्झिनु सेसेल्स भन्नु। र एसियाको सर्वोच्च शिखर हो माउन्ट एभरेस्ट होइन, थाहा छ हाम्रै देशमा नेपालमै पर्छ। अनि त्यसै गरी अफ्रिकाको सर्वोच्च शिखर पनि किलिमन्जारो नै हो है, जुन लामो हिमनदी त थियो त्यसैका साथ सर्वोच्च शिखर पनि किलिमन्जारो नै हो। किलिमन्जारो यो पनि सम्झिनु पर्यो, पढ्नु पर्यो एकदम राम्रोसँग कि सर्वोच्च शिखर एसियाको माउन्ट एभरेस्ट यताको। र त्यसै गरी होचो भाग मृतसागर हो, जुन एसियाको मात्रै नभएर विश्वकै सबैभन्दा होचो भाग पनि मृतसागर हो, जुन इजरायल देशमा पर्छ। यो पनि सोधेको छ होइन, कुन देशमा पनि पर्छ सोध्छ, विश्वकै हो यो मृतसागर। भने अफ्रिकाको होचो भाग भनेको लेक असाल सम्झिनु, लेक असाल अफ्रिकाको होचो भाग हो लेक असाल सम्झिन सकिन्छ। र त्यसै गरी अब अझै एउटा छुट्यो, जस्तो एसियाको ठुलो ताल कुन हो थाहा हुनुपर्छ, सोध्छ होइन, भन्नु पर्यो क्यास्पियन ताल। र यो एसियाको मात्रै नभएर यो विश्वकै सबैभन्दा ठुलो ताल हो। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल, सबैलाई थाहा छ। त्यसै गरी विश्वकै सबैभन्दा ठुलो ताल हो क्यास्पियन ताल, जुन विश्वकै भइसकेपछि त एसियाको भइ नै हाल्यो, जुन इरान र रुसको बिचमा पर्छ क्यास्पियन ताल, जुन एसियाको साथै विश्वकै ठुलो ताल हो। र अफ्रिकाको ठुलो ताल हेर्ने हो भने भिक्टोरिया, अफ्रिकाको ठुलो ताल हो भिक्टोरिया ताल, अफ्रिकाको सबैभन्दा ठुलो ताल। लामो नदी एसियाको यान्जे नदी हो भने अफ्रिकाको नाइल नदी, जुन विश्वकै पनि हो, सम्झिन सकिन्छ। त्यसै गरी लामो हिमनदी सियाचेन एसियाको हो भने अफ्रिकाको किलिमन्जारो यो पनि सम्झिनु। ठुलो देश एसियाको चीन हो भने उताको अल्जेरिया। मालदिभ्स हो भने अफ्रिकाको सेसेल्स। सर्वोच्च शिखर माउन्ट एभरेस्ट हो भने अफ्रिकाको किलिमन्जारो। होचो भाग मृतसागर, जुन विश्वकै हो र इजरायलमा पर्छ, एसियामा छ भने उताको होचो भाग लेक असाल अफ्रिकाको, सम्झिनु। ठुलो ताल क्यास्पियन, जुन विश्वकै सबभन्दा ठुलो ताल हो र इरान र रुसको बिचमा पर्छ। त्यसै गरी अफ्रिकाको ठुलो ताल हो भिक्टोरिया ताल। यसरी हामीले सम्झिने यो कुरालाई एकदम पढिरहने सम्झिन्छ, यो सजिलैसँग सम्झिन सकिन्छ। र त्यसै गरी यसलाई पनि अब यो 7औं विशेषतातर्फ मैले एकैचोटि यत्रो लेखिदिएँ। र 8औँतिर हामी जाउँ। 8औँ विशेषतामा जाँदाखेरि अब हेर्नुपर्छ, एसिया र उत्तर अमेरिका है, एसिया र उत्तर अमेरिकालाई छुट्याउने जलसंयोजक कुन हो भनेर सोध्न सक्छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जलसंयोजक हो बेरिङ, सम्झिनु। बेरिङ नदी हो। बेरिङ नदीले एसिया र उत्तर अमेरिका, कुन नदीले एसिया र उत्तर अमेरिकालाई छुट्याएको छ भनेर पनि सोध्न सक्छ, बेरिङ है। त्यसै गरी एसिया र युरोपलाई छुट्याउने पर्वत होइन, छुट्याउने पर्वत कुन चाहिँ हो भन्दाखेरि युराल पर्वत, र युराल चाहिँ हो। अर्को चाहिँ त्यसै गरी अर्को पनि छ, युरालसँगै अर्को हो ककेसस हो है। युराल र ककेससले चाहिँ एसिया पर्वतले चाहिँ एसिया र युरोपलाई छुट्याएको छ। त्यसैले भन्न पर्यो होइन, यो तरिकाले पनि एकदम सही। कुन चाहिँ केले, जस्तो बेरिङ नदीले यीमध्ये कुन महादेशलाई छुट्याएको छ, यसरी पनि सोधिन सक्छ, जसरी पनि सोध्न सक्छ, तर जान्न चाहिँ पर्यो हामीले है। त्यसै गरी अब अफ्रिकातर्फ जाने हो भने एसिया र अफ्रिका दुइटै आयो। एसिया र अफ्रिका महादेशको बिचमा अर्थात् एसिया र अफ्रिकालाई छुट्याउने जसरी पनि सोध्न सक्छ, के पर्छ भन्दाखेरि लाल सागर। त्यसै गर्दा अफ्रिकाको पूर्वमा लाल सागर पर्छ। अघि हामीले भनि नै सक्यौँ कि एसिया र अफ्रिका महादेशको बिचमा लाल सागर पर्छ। कुन? लाल सागर, सम्झिनु। लाल सागर पर्छ एसिया र अफ्रिका महादेशको बिचमा पर्ने रहेछ लाल सागर। एकदम सजिलो छ बुझ्नको लागि।
तर बुझ्न चाहिँ पर्यो नै। र अर्को पनि बुझौँ होइन। भौगर्भिक आधारमा अफ्रिका महादेशलाई भौगर्भिक आधारमा अफ्रिकालाई के भनिन्छ भनेर सोध्यो भने उच्च समस्थलीको महादेश भनेर पनि चिनिन्छ। सो अफ्रिका महादेशलाई भौगर्भिक आधारमा उच्च समस्थलीको महादेश भनेर पनि चिनिन्छ। यसरी पनि हामीले बुझ्न पर्यो होइन। यो जुन तरिकाले चाहिँ हामीले यसरी पढ्यौँ भने बुझ्न सक्छौँ। त्यसै गरी अर्कोतिर जाउँ। उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? उष्ण सदाबहार जङ्गल यो सोधेको प्रश्न हो, त्यही भएर रेन फरेस्ट है। उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक हो बेरिङ नदी। सम्झिनु पर्यो है, एकदम यो कुरालाई बिर्सिनु भएन। यता एसिया र अफ्रिका महादेशको बिचमा लाल सागर पर्छ। भौगर्भिक आधारमा अफ्रिकालाई उच्च समस्थलीको महादेश भनिन्छ। उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ। एसिया र युरोपलाई छुट्याउने पर्वत युराल र ककेस हो। यसरी पनि हामीले सजिलोसँग पढ्न सक्ने भयो। साथै यो तपाईँहरूले लेख्नुहोला, नोट गराउनुहोला, टिपोट राम्रोसँग गर्नुहोला। यी सबै कुराहरूको एसिया र अफ्रिकाको बारेमा राम्रोसँग लेखेर पढ्दै लेख्दै जबसम्म आफूलाई सबै सम्झिन आउँदैन तबसम्म लेखिरहनु होला। अहिलेको लागि मैले यो मेटेँ, किन भन्दा मलाई अझै सकिएको छैन। अझै केही विशेषता बताउनै छ यहाँहरूको लागि, त्यसैले गर्दा मैले मेट्नु पर्ने भयो। यसलाई मैले मेट्न थालेँ। त्यसै गरी हाम्रो 9 नम्बरको विशेषतातर्फ लागौँ। एसियाको विश्वमा है, एसियामा हेरौँ। विश्वमा सबैभन्दा बढी जाडो हुने सहर या ठाउँ कुन हो भनेर सोध्यो भने हामीले भन्नु पर्यो है। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ रुसको भर्खोयान्स्क र यो पनि एसियामै पर्छ। त्यही भएर मैले यही एसियामा जोडेको, जुन चाहिँ -34 डिग्री सेन्टिग्रेडसम्म पनि यो चिसो हुन्छ भनेको कति जाडो, यो त एकदम भयङ्कर जाडो हो। त्यही भएर यसलाई यो भर्खोयान्स्क भनेको विश्वमा सबभन्दा बढी जाडो हुने ठाउँ हो। त्यसै गरी अफ्रिकातर्फ लागौँ। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश हो अफ्रिका है। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश हो अफ्रिका, सम्झिनु पर्यो। त्यसै गरी देश भन्यो भने भाषिक विविधताको भएको देश चाहिँ भारत हो, त्यो पनि सम्झिनु पर्यो। र त्यसै गरी एसियातर्फ लागौँ। एसियातर्फ लाग्दाखेरि विश्वको सबैभन्दा गहिरो ताल, विश्वको जुन बैकाल ताल हो, गहिरो ताल बैकाल ताल, र यो बैकाल ताल पनि यही एसिया महादेशमै पर्ने रहेछ। ठुलो ताल कुन थियो? ठुलो ताल थियो क्यास्पियन हैन ताल, जुन इरान र रुसको बिचमा पर्थ्यो। त्यसै गरी अफ्रिकातिर जाने भने विश्वको सबैभन्दा ठुलो मरुभूमि कहाँ छ या के हो भनेर सोध्यो भने सहारा मरुभूमि जुन अफ्रिका महादेशमा छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो, जुन अफ्रिका महादेशमा छ। यो पनि सम्झिन पर्यो, एकदम सजिलो छ। त्यसै गरी अर्कोतिर लागौँ, जुन चाहिँ विश्वको सबैभन्दा गहिरो गल्छी, विश्वको सबैभन्दा गहिरो गल्छी के हो यानि कि कहाँ छ, जसरी पनि सोध्न सक्छ हैन, बुझ्नु पर्यो। म्यादीको दाना भन्ने है, म्याग्दीको दाना भन्ने ठाउँमा सम्झिनु पर्यो। म्याग्दीको दाना भन्ने ठाउँमा काली गण्डकीले बनाएको गल्छी हो
काली गण्डकीले बनाएको गल्छी हो, जुन विश्वकै सबैभन्दा गहिरो गल्छी, जुन एसिया यानि कि नेपालमै पर्छ यो हैन। यो पनि बुझ्नु पर्यो हैन। म्यादीको दाना भन्ने ठाउँमा काली गण्डकीले बनाएको गल्छी हो, विश्वको सबैभन्दा गहिरो गल्छी। यसरी पनि हामीले सम्झिनु पर्यो है, पढ्नु पर्यो भनौँ न। अब यता अफ्रिकातिर लाग्ने हो भने विश्वको सबैभन्दा ठुलो हिरा खानी कहाँ रहेको छ भन्दाखेरि अफ्रिका महादेश त अफ्रिकामै हो, किम्बर खान है, किम्बर खानबाट खानी भनेर सम्झिने। त्यही भएर विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान है, किम्बर खानमा रहेको छ, जुन चाहिँ एसिया महादेशमै पर्छ। सजिलैसँग हामीले भन्न। त्यसै गरी अर्को विशेषतातर्फ लागौँ जुन एसियामा छ हैन। विश्वको सबैभन्दा होचो उपत्यका, विश्वको सबैभन्दा होचो भाग त हामीले ठाउँ भनेको चाहिँ मृतसागर इजरायलको भनेर अघि एसियामै पढ्यौँ भने विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, जुन नेपालमा पर्छ। यो पनि हामीले सम्झिनु पर्यो। विश्वको सबैभन्दा होचो उपत्यका हो अरुण उपत्यका, यो पनि बुझ्नु पर्यो। र विश्वको सबैभन्दा अग्लो पठार भनौँ न है, विश्वको सबभन्दा अग्लो र अझै फराकिलो पठार बुझ्नु पर्यो के हो, पामीरको पठार। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार हो पामीरको पठार, जुन चाहिँ तिब्बतमा पर्छ। पामीरको पठार हो जुन चाहिँ तिब्बतमा पर्छ। र यो जुन पामीरको पठारलाई चाहिँ छ संसारको छानो है, संसारको छानो भनेर यी मध्ये केलाई चिनिन्छ भनेर पनि सोध्न सक्छ हैन। त्यही भएर पामीरको पठारलाई संसारको छानो यानि कि रुफ अफ द वर्ल्ड भनेर पनि चिनिन्छ। यो हामीले जान्नु पर्यो। संसारको छानो हैन, संसारको छानो पनि आइदिन सक्छ कहिलेकाहीँ रुफ अफ द वर्ल्डको तरिकाले पनि। त्यही भएर हामीले दुईटैलाई भन्नु पर्यो। संसारको छानो पढ्ने अनि रुफ अफ द वर्ल्ड नपढ्ने हो भने चाहिँ काम लाग्दैन। त्यही भएर रुफ अफ द वर्ल्ड हो, जुन चाहिँ जसलाई चाहिँ पामीरको पठारलाई चाहिँ रुफ अफ द वर्ल्ड भनिन्छ, जुन तिब्बतमा पर्छ हैन। यो बुझ्नु जरुरी भयो हैन। विश्वको अग्लो र फराकिला पठार भनेको पामीरको पठारलाई संसारको छाना भनेर पनि भनिन्छ, यानि कि रुफ अफ द वर्ल्ड। विश्वमा सबभन्दा बढी जाडो हुने ठाउँ थाहा भयो, भर्खोयान्स्क। विश्वमा सबभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दीको दाना भन्ने ठाउँमा काली गण्डकीले बनाएको गल्छी। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खाना। अनि त्यसै गरी विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका। विश्वको सबैभन्दा अग्ला र फराकिला पठार पामीरको पठारलाई संसारको छाना भनेर पनि भनिन्छ, यानि कि रुफ अफ द वर्ल्ड भनिन्छ, रुफ अफ द वर्ल्ड भनेर भनिन्छ। र यति सबै विशेषताहरू जानिसकेपछि यहाँहरूलाई यो दुईटा महादेशको बारेमा एकदम मजाले थाहा हुन्छ। मैले पहिल्यै पनि अझै भनिसकेको छु र यो दुईटै राम्रोसँग पढ्नु भयो भने त एकदम सजिलो हुन्छ भन्दै आजको लागि यति। साथै म अर्को भिडियोमा अब उत्तर अमेरिका र दक्षिण अमेरिकाको कम्प्यारिजनका साथ यहाँहरूको अगाडि उपस्थित हुनेछु भन्दै, यदि भिडियो राम्रो लागेको छ भने कृपया लाइक र सब्सक्राइब गर्न नभुलिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।